हेलो नमस्ते, यहाँहरूलाई चाहिँ मेरो यो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको हामी यो भिडियोमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको अलिकति राम्रै प्रब्लमहरूको बारेमा चाहिँ डिस्कसन गरिन्छ। धेरै इम्पोर्टेन्ट प्रब्लमहरू छ, इम्पोर्टेन्ट प्रब्लमहरू नै चाहिँ अलिकति डिस्कस गरिन्छ लङ क्वेसनमा है। त्यसको लागि चाहिँ मैले चाहिँ एउटा क्वेसन चाहिँ बोर्डमा लेखिसकेको छु, हेर्नुहोस् त। के भन्छ यसले, सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अन अ सम अफ मनी इन 1 year and 2 years आर 2100 and rupees 4641 respectively. Find the sum of money and rate of interest भन्ने कुरो यसले गर्यो। भनेको मतलब एउटा सम अफ मनी चाहिँ इन्भेस्ट गरिएको छ अनि त्यसको चाहिँ अकर्डिङ टु हाफ इयरली सिस्टम 1 yearमा कम्पाउन्ड इन्ट्रेस्ट 2100 हुन्छ अरे, अनि त्यसपछि 2 yearsमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट 4641 हुन्छ अरे। भनेको मतलब समय बढ्दै गएपछि कम्पाउन्ड इन्ट्रेस्ट बढ्दै जान्छ, कम्पाउन्ड अमाउन्ट पनि बढ्दै जान्छ, त्यसमा कुनै सन्देह छैन। त्यसपछि यसले के भन्छ, प्रिन्सिपल र चाहिँ रेट अफ इन्ट्रेस्ट निकाल। अब म धेरै गन्थन नगरिकन हामी अलिकति सुपरफास्ट जाउँ है। यसमा चाहिँ दिएको कुरा दुईटा केस दियो, 1 yearको सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट एन्ड 2 yearsको चाहिँ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट। यो दुईटालाई चाहिँ हामी फर्स्ट केस सेकेन्ड केस भनेर लिन्छौँ अथवा डाइरेक्ट गर्दा पनि नो प्रब्लम है। फर्स्ट केसमा चाहिँ त्योभन्दा अगाडि चाहिँ के निकाल्नु छ, हामी चाहिँ प्रिन्सिपल P इज इक्वल टु वाट, रेट अफ इन्ट्रेस्ट R इज इक्वल टु वाट। अब फर्स्ट केसमा के छ हेर्नुहोस् त, फर्स्ट केसमा टाइम दिएको छ, टाइम T इज इक्वल टु 1 year, अनि त्यसपछि सेमी एनुअल CI इज इक्वल टु रुपिस कति छ 2100 हो। फर्स्ट केसमा टाइम 1 year एन्ड सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट इज 2100। यसले भन्न खोजेको कुरो के हो भन्दा, अकर्डिङ टु कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट सिस्टम, कम्पाउन्ड इन्ट्रेस्ट इज इक्वल टु 2100 है। अब त्यसपछि हामी के गर्छौँ भन्दा, यसैलाई कन्टिन्यू गरेर चाहिँ यो सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गर्दा नि हुन्छ, अथवा चाहिँ विनो भनेर यसैलाई देयरफोर भनेर यसैको यो ठिक यसैको तल म यसैलाई क्यारी अन गर्छु है त, यसैको तल यसको फर्मुला लेख्छु है। सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो, P टाइम्स 1 प्लस R बाई 200 टु द पावर 2t माइनस 1 इज इक्वल टु 2100। यो आफैमा हेर्नुहोस् त, यसको ठाउँमा यो फर्मुला लेख्ने बित्तिकै एउटा इक्वेसन बन्यो है। यसैलाई P इज इक्वल टु P र R दुईटा अननोन हो नि त हैन। त्यसो भएर पहिला भ्यालुहरु के दिएको छ त्यो राख्ने, अनि त्यसपछि यसो विचार गर्ने, P टाइम्स हेर्नुहोस् त यहाँ के छ 1 प्लस R बाई 200 2 टाइम्स T को भ्यालु कति, फर्स्ट केसमा 1 माइनस 1 इज इक्वल टु 2100 भयो। अनि त्यसपछि अब P र R दुईटा अननोन छ, एउटा केसमा हामी के गर्न सक्छौँ, यसबाट P को भ्यालु यतिलाई चाहिँ राइट साइडमा ट्रान्सपोज गरेर P को भ्यालु इन टर्म अफ R निकाल्न सक्छौँ, अथवा हामीले योभन्दा अगाडिको भिडियोहरुमा पनि कम्पाउन्ड अमाउन्टसँग रिलेटेड प्रब्लमहरु यस्तो गरिसकेको हुनाले म चाहिँ त्यसरी नगरेर अलिकति फरक तरिकाले चाहिँ यहाँ देखाउँछु, हेर्नु होला है। अब यो 2 र 1 मल्टिप्लाई गर्दाखेरि त 2 भयो, माइनस 1 इज इक्वल टु 2100 हो। यसलाई चाहिँ हामी मानौ फर्स्ट इक्वेसन, यो फर्स्ट केसको फर्स्ट इक्वेसन भयो है। त्यसरी नै सेकेन्ड केसमा के छ हाम्रो, टाइम T इज इक्वल टु 2 years भनेर दिएको छ, अनि त्यसपछि सेमी एनुअल CI इज इक्वल टु रुपिस 4641। कहाँ दिएको छ भन्दा यहाँ प्रब्लममा दिएको छ, सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अन अ सम अफ मनी इन 1 year एन्ड इन 2 years। 1 yearमा 2100 एन्ड 2 yearsमा 4641 रेस्पेक्टिभली भनेर भनेको छ। मैले त्यसैलाई यहाँ लेखेँ। अब ठिकै यसको तल चाहिँ फर्मुला लेखिदिइहालौँ हैन, सजिलो हुँदो रहेछ। P टाइम्स 1 प्लस R बाई 200। अब सेमी एनुअलको केसमा चाहिँ R बाई 200 हुन्छ,
अनि पावर 2t फर्मुला सेम हो जुन हामीले फर्स्ट केसमा युज गर्यौं है। यसलाई पनि p को भ्यालु छैन निकाल्नु पर्छ, r को भ्यालु पनि हामीले निकाल्नु पर्छ। त्यसो भएर 2 टाइम्स t को मात्र भ्यालु छ 2 भ्यालु राखिदिनुस् 4641 और अब यसैलाई p1 plus r by 200 to the power 4 minus 1 is equal to 4641। अब यसलाई चाहिँ हामी सेकेन्ड इक्वेसन मानौं। हेर्नुस् है त p र r दुईटा भेरिएबल छ अननोन छ, यहाँ पनि p र r छ, यसमा पनि यो इक्वेसनमा पनि p र r छ। अब p र r मध्ये कुनै एउटालाई हामीले के गर्नु पर्यो इलिमिनेट गर्नु पर्यो, डिलिट गर्नु पर्यो। यो भन्दा अगाडि हामीले क्लास 9 सम्म चाहिँ इलिमिनेसन मेथडमा एडिसन सब्ट्र्याक्सन वेबाट हामीले गर्यौं। अब यहाँ हेर्नुस् त p टाइम्स भएर आयो नि, यहाँ जब टाइम्स भएर आएको केसमा यदि हामीले फर्स्ट इक्वेसनलाई सेकेन्डले अथवा सेकेन्ड इक्वेसनलाई फर्स्टले डिभाइड गर्यो भने यो p त क्यान्सल हुन्छ अनि p क्यान्सल हुनु भनेको इलिमिनेट हुनु हो। त्यसो भएर इलिमिनेसन मेथडमा एडिसन र सब्ट्र्याक्सन मात्र होइन डिभाइड गर्न पनि मिल्दो रहेछ। यदि डिलिट हुन्छ भने मल्टिप्लाई गर्न पनि मिल्छ। त्यसो भएर अब टाइम धेरै नलिकन म यहाँ के लेख्छु भने डिभाइडिङ इक्वेसन सेकेन्ड बाइ फर्स्ट। अब मैले यहाँ यो भनेको सेकेन्ड इक्वेसन, यो भनेको फर्स्ट इक्वेसन। अब के गर्दै भने डिभाइड गर्दाखेरि लेफ्ट ह्यान्ड साइडले डिभाइड गर्ने, राइट ह्यान्ड साइडले है त सिमिलर टर्म्सहरु हेर्नुपर्छ। पावर 4 minus 1 यो चाहिँ भयो लेफ्ट ह्यान्ड साइड अफ सेकेन्ड इक्वेसन। मैले यहाँ सेकेन्ड इक्वेसन पहिला लेखेँ, त्यसो भएर माथि चाहिँ सेकेन्ड इक्वेसन। दिस शुड बी डिवाइडेड बाइ फर्स्ट लेफ्ट ह्यान्ड साइड अफ फर्स्ट इक्वेसन है, p टाइम्स 1 plus r by 200 to the power 2 minus 1 छ। अब लेफ्ट ह्यान्ड साइड डिवाइड भयो अनि इज इक्वल टु लेख्ने राइट ह्यान्ड साइडमा 4641 छ सेकेन्ड इक्वेसनमा, फर्स्ट इक्वेसनमा 2100 यसरी हामीले डिवाइड गर्यो। अब यो डिवाइड गर्नुको एडभान्टेज भनेको यो p यसरी डिलिट भयो। यसैलाई भन्छ इलिमिनेसन मेथड। कुन वेबाट हामीले गर्यौं डिभिजन मेथडबाट है। अनि त्यसपछि म यो डिलिट गर्छु। अब क्याल्कुलेसनको पार्ट र अब हेर्नुस् त यहाँ पावर 4 छ, यहाँ पावर 2 छ। अब a plus b होल स्क्वायर फर्मुला त हामीलाई थाहा छ, तर a plus b होल स्क्वायर फर्मुला युज गर्दाखेरि यो झन् धेरै कम्प्लिकेटेड हुन सक्छ। यसमा होल पावर 4 गर्दा कम्प्लिकेट अलिकति दिमाग लगाउने सोच्ने दिमाग लगाउने धेरै प्र्याक्टिस गर्दा अब यो प्रब्लम मैले धेरै नै इम्पोर्टेन्ट प्रब्लम भनेर भनिसकेँ। यस्तै टाइपको केसमा चाहिँ कम्पाउन्ड अमाउन्टसँग रिलेटेड प्रब्लम हामीले गरिसक्यौं। तर यो भनेको कम्पाउन्ड इन्ट्रेस्टमा पनि इयरली हैन कि सेमी इयरलीबाट चाहिँ यो सोध्यो। त्यसो भए यहाँ पावर 4 छ, यहाँ पावर 2 छ। अब यदि यहाँ -1 नभएको भए यो क्यान्सल पनि गर्न मिल्थ्यो लज अफ इन्डिसेस अनुसार। तर यसको होल स्क्वायर फर्मुला पनि युज गर्ने हैन, यहाँ होल पावर फर्मुला पनि युज गर्ने हैन। त्यो गर्दाखेरि कम्प्लिकेटेड फर्ममा आउँछ, झन् टेन्सन हुन्छ। फेरि यहाँ -1 छ, त्यसो भएर क्यान्सल पनि भएन, लज अफ इन्डिसेसकोले डाइरेक्ट गर्न पाइएन है। त्यसपछि अब अलिकति दिमाग लगाउने के गर्न सकिन्छ त, किन भन्दा हामीले त धेरैभन्दा धेरै प्रब्लमहरु प्र्याक्टिस गरिसक्यौं। मैले यो चाहिँ धेरै नै इम्पोर्टेन्ट क्वेशन हो भनेर भनिसकेँ। अब यसो हेर्दाखेरि हेर्नुस् है त, यो टर्म त सिमिलर छ तर पावर मात्र डिफरेन्ट छ। यहाँ 1 छ भन्दा यो 2 भन्दा 4 ग्रेटर छ। यो माथिको यो न्युमेरेटरमा चाहिँ हामीले a स्क्वायर माइनस b स्क्वायर फर्मुला युज गर्न सक्छौं। न्युमेरेटरमा a स्क्वायर माइनस b स्क्वायर। अब म डाइरेक्ट लेख्छु यो चाहिँ a प्लस b भयो। अनि त्यसपछि यो चाहिँ a माइनस b भयो डिवाइडेड बाइ 1 प्लस r by 200 to the power 2 minus 1 is equal to। अब is equal to भनेर लेफ्ट ह्यान्ड साइडमा त भयो। अब राइट ह्यान्ड साइडमा क्याल्कुलेटर निकालेर चाहिँ यसलाई चाहिँ हामी डिवाइड गरिहाल्छौं है। 41 should be divided by 2100 गर्दा कति आयो भन्दा 2.21। अब लेफ्ट ह्यान्ड साइडमा मैले के गरेको भन्दा हेर्नुस् है त,
यो ए छ नि यहाँ पावर छ, यसलाई चाहिँ मैले के गरेँ भन्दा यस्तो किसिमको फर्महरू हामीले चाहिँ धेरै यस्तो किसिमको एक्सप्रेसनलाई चाहिँ धेरैचोटि फ्याक्टराइज गरिसकेका छौँ। अब हेर्नुहोस् है त, यसलाई हामी ए स्क्वायर होल स्क्वायर माइनस 1 गरेर अनि त्यसपछि यसमा चाहिँ ए प्लस बी, यसमा ए माइनस बी हो, यसरी यसलाई चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला खोल्दाखेरि यो हुन्छ। त्यो किसिमको यस्तो किसिमको एक्सप्रेसन हो जहाँ यहाँ ए छ भन्दा यहाँ चाहिँ ए को ठाउँमा के छ 1 प्लस आर बाई 200 हो। यसरी फ्याक्टराइज गरिसकेपछि के हुन्छ त भन्दा हेर्नुहोस् है त, डिनोमिनेटरमा मैले फ्याक्टराइज गरिनँ, डिनोमिनेटरमा पनि ए स्क्वायर माइनस बी स्क्वायर फर्म छ, तर डिनोमिनेटर मैले फ्याक्टराइज गरिनँ किन भन्दा यसलाई र यसलाई त क्यान्सल गर्न मिल्यो हो। यसरी हेर्नुपर्छ है। अब लेफ्ट ह्यान्ड साइडमा के रह्यो भन्दा हेर्नुहोस् त, 2 प्लस 1 इज इक्वल टु 2.21 हुने भयो, और 1 प्लस आर बाई 200 टु द पावर 2। यो प्लस 1 भनेको त कन्स्ट्यान्ट हो, राइट ह्यान्ड साइडमा लगेर चाहिँ सबट्र्याक्ट गर्न मिल्छ, 2.21 माइनस 1 भयो। त्यसपछि अब त जस्ट क्यालकुलेसनको कुरा आयो है। 1 प्लस आर बाई 200 टु द पावर 2, यो सबट्र्याक्ट गर्दा 1.21 आउँछ। अनि त्यसपछि हेर्नुहोस् त, हामीले त आर को यो त इक्वेसन हो, यसमा भेरिएबल के छ आर छ। अब आर को भ्यालु कसरी निकाल्ने सोच्नु पर्यो। आर को भ्यालु निकाल्न हेर्नु त पावरमा के छ 2 छ। यदि ए प्लस बी होल स्क्वायर फर्मुला युज गर्नु, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भनेर तीनवटा टर्म लेफ्ट ह्यान्ड साइडमा आउँछ, राइट साइडमा एउटा टर्म छ, फेरि पनि ए स्क्वायर क्वाड्रेटिक इक्वेसन आउँछ। क्वाड्रेटिक इक्वेसन आउने बित्तिकै अलिकति टेन्सन बढ्छ। अब यसैलाई यो इक्वेसनमा हामीलाई टेन्सन केले दियो भन्दा यो पावर 2 ले दियो, यो स्क्वायरले दियो। अब यो पावर 2 हटाउन के गर्ने, यस्तो इक्वेसन छ भने पावर को 2 हटाउन के गर्ने। अहिलेसम्म हामीले के गर्थ्यौँ सोच्नुस् त, टेकिङ स्क्वायर रुट अन बोथ साइड्स हो, टेकिङ स्क्वायर रुट अन बोथ साइड्स है। त्यसपछि बोथ साइडमा स्क्वायर रुट लिइसकेपछि अब हेर्नुहोस् त सजिलै आउँछ। अब लेफ्ट ह्यान्ड साइडमा स्क्वायर रुट लिएपछि स्क्वायर रुट भनेको यो भयो है, 1 प्लस आर बाई 200 को पावर 2 छ इज इक्वल टु 1.21 राइट ह्यान्ड साइडमा छ। अब स्क्वायर रुट यो स्क्वायर रुटलाई यसले स्क्वायरले कट भयो। यदि यहाँ चाहिँ 3 भइदिएको भए टेकिङ क्युब रुट गर्नुपर्ने हुन्थ्यो। त्यसपछि 1 प्लस आर बाई 200 रह्यो लेफ्ट ह्यान्ड साइडमा। अनि राइट ह्यान्ड साइडमा हेर्नुहोस् त स्क्वायर रुट अफ 1.21, अब क्यालकुलेटर थिच्नुहोस् कति आउँछ भन्दा 1.1 आउँछ। और गरेर यो 1 लाई राइट ह्यान्ड साइडमा ट्रान्सपोज गरिदिनुहोस्। अब त सिम्पल भइहाल्यो, 1.1 माइनस 1 भयो, त्यो भनेको यसबाट यो माइनस गर्दाखेरि 0.1 आउँछ। अब क्रस मल्टिप्लाई गरिदिनुहोस् है। क्रस मल्टिप्लाई गरिसकेपछि म यता लेख्छु, त्यो फर्स्ट इक्वेसन त्यहाँ चाहिँ काम लाग्न सक्छ, मैले त्यसलाई डिलिट गरिनँ। अब यहाँबाट चाहिँ यसबाट चाहिँ यता आउँ है त, और भनेर आर इज इक्वल टु 0.1 छ टाइम्स 200 गर्नुपर्ने भयो। यसमा क्रस मल्टिप्लाई गर्दाखेरि 200 टाइम्स यो हुने भयो। भनेको मतलब आर को भ्यालु कति आयो भन्दा यो मल्टिप्लाई गर्दाखेरि 20% आउने भयो है। 20% परेन। अब आर को भ्यालु आइसकेपछि पी को भ्यालु पनि चाहिँ हामीलाई सम अफ द मनी भनेको छ। अब पी को भ्यालुको लागि आइदर वी हैव टु पुट द भ्यालु अफ आर इन फर्स्ट इक्वेसन और इन सेकेन्ड इक्वेसन, पुटिङ भ्यालु अफ आर इन फर्स्ट गरिदिउँ है त। फर्स्टमा यो फर्स्ट छ पी भइहाल्यो 1 प्लस आर को भ्यालु कति 20 डिभाइडेड बाई 200 टु द पावर 2 छ माइनस 1 इज इक्वल टु 2100। अब यसलाई क्यालकुलेट गर्नुपर्ने भयो है। अब त सबै डिलिट गर्दा नि हुन्छ। अब यसैलाई हेर्नुहोस् त, यो फेरि एउटा नयाँ इक्वेसन बन्यो जसमा पी चाहिँ अननोन छ। अब पी को भ्यालु निकाल्नलाई के गरिदिने हो, यो ब्र्याकेट भित्रको सबै 1 प्लस 20 डिभाइडेड बाई 200 गर्दाखेरि कति आउने भयो, यो 0.1 आउने भयो। अनि त्यसपछि स्क्वायर माइनस 1 इज इक्वल टु 2100। क्यालकुलेटर युज गर्नुहोस्। मैले यहाँ मिस्टेक लेखेको भए पनि तपाईँले प्रोसेस चाहिँ यही हो है। 1.1
होल स्क्वायर माइनस 1 इज इक्वल टु 2100 p 1.1 b square 1.21 minus 1 is equal to 2100 p अब यो चाहिँ माइनस 0.21 is equal to 2100 अनि त्यसपछि p is equal to 2100 यसलाई ट्रान्सपोज गरिदिनुस् राइट ह्यान्ड साइडमा 0.21 भयो अनि त्यसपछि 2100 डिभाइडेड बाइ मतलब फ्याक्टर लेख्न सकिन्छ तर चाहिँ म तपाईलाई डिभाइडै गरेर देखाउँछु यसरी क्याल्कुलेटर खोल्नुहोस् यो भने मोबाइल हो मोबाइलमा पनि क्याल्कुलेटर हुन्छ आजभोलि टेक्नोलोजीको जमाना है डिभाइडेड बाइ 0.21 गर्दा हाम्रो कति आयो भन्दा 10,000 हो यसरी प्रिन्सिपल रुपीस 10,000 आयो अनि आर भनेको रेट अफ इन्ट्रेस्ट भनेको 20% पर एनम कन्क्लुजन लेख्नु पर्यो भनेपछि यस्तै टाइपको क्वेशन हामीले यो भन्दा अगाडि गरेको थियो त्यो रिलेटेड टु कम्पाउन्ड अमाउन्ट थियो यसमा चाहिँ के भयो कम्पाउन्ड इन्ट्रेस्ट दुईटैमा हामीले डिभाइडिङ प्रोसेसबाट डिभाइड गर्दाखेरि पी क्यान्सल भयो यसरी जानु पर्यो अनि बीचमा गएर अलिकति कम्प्लिकेसनमा a स्क्वायर माइनस b स्क्वायरको फर्मुला युज गर्यो मैले अलिकति फटाफट लेखेँ त्यो केसमा तपाईहरुले चाहिँ त्यसलाई अलिकति कसरी चाहिँ हुन गयो त्यो विचार गर्नु होला है त ल त भाइ बहिनीहरु अब हामी अर्को प्रब्लममा छौं है त प्रब्लमहरु लगभग यस्तै हुन् तर अब अलिकति प्र्याक्टिस बुकबाट अलिकति डिफिकल्ट लेभलका प्रब्लमहरु पनि हामी डिस्कसन गर्छौं यो पनि मैले एउटा प्रब्लम लिए है इन्ट्रेस्ट अन अ सम अफ मनी इन्क्रिजेस इच इयर बाइ 3/25 अफ इट and after 2 years amount becomes rupees 6,272 at compounded yearly find sum of money भन्थ्यो अब interest on a sum of money भनेपछि यो sum of money भनेको this is p त्यो भन्ने ग्रुप भयो increases interest increases every year by 3/25 and after 2 years amount becomes first part मा चाहिँ के भन्थ्यो interest every year increases by 3/25 of principal भन्दियो अनि सेकेन्ड पार्टमा के भन्दियो after 2 years amount becomes यो amount becomes भनेको compound amount at compounded yearly system अनुसार compound amount चाहिँ कति हुन्छ रे 6,272 भने find sum of money principal निकाल भन्यो अब हेर्नुस् है त यहाँ चाहिँ यो जुन दिएको छ यो भनेको के हो CA हो कम्पाउन्ड अमाउन्ट हो 6,272 कति समयको टाइम भनेको कति छ 2 इयर्स अब निकाल्नु पर्छ हामीले के भन्दा प्रिन्सिपल P अब P निकाल्नको लागि हामीसित भएको टर्महरु त PTR छ अब P अननोन छ T दिएको छ भने हामीलाई R चाहियो अब R कसरी दिएको छ हेर्नुस् त यहाँ गजब तरिकाले दिएको छ इन्ट्रेस्ट अन अ सम अफ मनी इन्क्रिजेस एभ्री इयर बाइ 3/25 भनेपछि अब यसबाट म रेट निकाल्छु इन्ट्रेस्ट एभ्री इयर भनेको छ नि त इच इयर इन्ट्रेस्ट इन्क्रिजेस भनेको त्यो इच इयर भनेको पर एनम हामीले त रेट अफ इन्ट्रेस्टलाई कसरी एक्सप्रेस गर्ने गरेको थियो पर्सेन्टेज पर एनम भनेपछि इच इयर भनेपछि पर एनम भइहाल्यो हैन अब पर्सेन्टको लागि त हामीले के गर्ने यहाँ फ्र्याक्सन दिएको छ यो फ्र्याक्सनलाई चाहिँ 100 ले मल्टिप्लाई गर्यो भने त पर्सेन्टमा गइहाल्यो त्यसो भएर रेट इज इक्वल टु कति हुन्छ 3/25 यो फ्र्याक्सनमा छ टाइम्स 100 गर्दिनु अनि यो आफैमा PA भयो किनभने यहाँ इच इयर भन्दियो इच इयर छ त्यो भनेको PA भइहाल्यो हैन अब यसलाई यसलाई चाहिँ क्यान्सल गरिदिनुस् कति आउँछ 12% पर एनम हो यसरी झुक्याउनु मात्रै खोजेको रहेछ अब प्रिन्सिपल P इज इक्वल टु व्हाट भनेको छ अब प्रिन्सिपलको डाइरेक्ट फर्मुला त भएन अब हामीले फर्मुला युज गर्नु पर्यो फर्मुला युज गर्ने भनेको के हो के को हो CA को हो भनेपछि CA इज इक्वल टु के हुन्छ P टाइम्स 1 प्लस R by 100 to the power T according to yearly system अब CA को भ्यालु राखिदिनुस् कति छ CA 6272 is equal to P times 1 plus 12 by 100 to the power 2 अब जे गर्छ क्याल्कुलेटरले गर्छ P 1 plus अब 12 लाई चाहिँ 100 ले चाहिँ डिभाइड गर्दा 0.12 आउने भयो हैन अनि त्यसपछि
6272 इज इक्वल टु p टाइम्स 1.12 को स्क्वायर हुने भयो। फटाफट क्याल्कुलेटर निकाल्नु पर्ने भयो हैन। यसरी भिडियो बनाउँदाखेरि क्याल्कुलेटर निकाल्नु गर्दाखेरि अलिकति टाइम चाहिँ कन्ज्युमिङ हुँदो रहेछ है। 1.12 को स्क्वायर गर्दाखेरि कति आयो भन्दा p टाइम्स 1.2544 लेफ्ट ह्यान्ड साइडमा 6272 छ। अब हामीले p को भ्यालु निकाल्नु पर्छ। p को भ्यालुको लागि चाहिँ यसलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा चाहिँ ट्रान्सपोज गर्नु पर्यो। ट्रान्सपोज गर्दाखेरि यो डिनोमिनेटरमा जान्छ, डिभाइड गर्न जान्छ है। इज इक्वल टु p भयो। देयरफोर p इज इक्वल टु अब कति आउँछ त भन्दा तपाईले चाहिँ 6272 बेला बेलामा चेक गर्नुपर्छ भ्यालुहरु है, कहिलेकाहीँ मिस्टेक लेखिन्छ। डिभाइडेड बाइ 1.2544 भन्दा कति आउँछ भन्दा 5000 आउँछ। हो यसरी यो प्रब्लम पनि त्यस्तो नयाँ नौलो प्रब्लम होइन, तर मात्र यो रेट दिने तरिका अलिक गजब तरिकाले दियो है त। रेट के दियो भने एभ्री इयर प्रिन्सिपलको 3/25 चाहिँ के हुन्छ अरे इन्ट्रेस्ट हुन्छ अरे। भनेपछि इन्ट्रेस्ट त्यतिले इन्क्रिज हुँदै जान्छ। अब इन्ट्रेस्ट कसरी इन्क्रिज हुन्छ भन्ने कुरो त रेट हो। त्यो एभ्री इयर इन्क्रिज हुनेलाई चाहिँ के हुन्छ रेट। हाम्रो रेट अफ इन्ट्रेस्ट चाहिँ पर्सेन्टेज पर एनममा जान्छ। त्यसो भएर मैले चाहिँ डाइरेक्ट के गरेँ भने फ्र्याक्सनमा दिएको छ रेट, त्यसैलाई 100 ले मल्टिप्लाई गरेपछि पर्सेन्टमा गयो अनि पर एनम त यहाँ इच इयर भनेको छ। हो यसरी यस्तो टाइपको क्वेसन पनि हेर्नु पर्यो। अब हामी अर्को प्रब्लममा जान्छौँ, अलिकति इम्पोर्टेन्ट प्रब्लममा जान्छौँ है त। हेर्नुहोस् है भाइ बहिनीहरू, मैले यही भिडियोको चाहिँ फर्स्ट क्वेसनलाई पनि फेरि त्यस्तै सिमिलर क्वेसन चाहिँ मैले रिपिट गर्नु खोजेँ किनभने अलिकति इम्पोर्टेन्ट छ। अब यसमा के भन्छ CI अन अ सम अफ मनी इन 1 year and 2 years आर ₹450 and ₹945 रेस्पेक्टिभली भन्दियो। कम्पाउन्ड इन्ट्रेस्ट बढ्दै जान्छ। तपाईले चाहिँ डिपोजिट गरिराखेपछि समय बढ्दै जाँदाखेरि इन्ट्रेस्ट पनि बढ्दै जान्छ। भनेपछि 1 year को इन्ट्रेस्ट चाहिँ 450 भन्छ यसले, अनि 2 years को इन्ट्रेस्ट चाहिँ कति भन्छ 945। केमा भन्दा अ सम अफ मनी, त्यो भनेको प्रिन्सिपल भयो। यो भन्दा अगाडि फर्स्ट यस भिडियोको चाहिँ हामीले फर्स्ट क्वेसनमा के थियो भन्दा सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको थियो, तर यसमा चाहिँ के भन्थ्यो कम्पाउन्ड इन्ट्रेस्ट मात्रै भन्थ्यो। सेमी एनुअल भनेपछि अकर्डिङ टु हाफ इयरली सिस्टम, अनि कम्पाउन्ड इन्ट्रेस्ट मात्रै भन्यो भने अकर्डिङ टु इयरली सिस्टम। त्यति मात्रै फरक पर्यो, नत्र अरु केसमा चाहिँ यो दुईटा प्रब्लमहरु आइडेन्टिकलै मान्न सकिन्छ। अब हामीले निकाल्ने भनेको प्रिन्सिपल हो है। प्रिन्सिपल P इज इक्वल टु वाट, अनि त्यसपछि रेट R इज इक्वल टु वाट। भाइ बहिनीहरुले भन्नुभयो त्यही क्वेसन फर्स्ट क्वेसन जस्तै हो, यो पनि हो ट्राई गर्नुस्, तर मैले यसलाई फेरि रिपिट गरे यस्तै टाइपको किन भन्दा यो इम्पोर्टेन्ट छ। यो इम्पोर्टेन्ट क्वेसन हो, अलिकति प्र्याक्टिस गर्नुस्, हेर्नुस् है कहाँ झुकिन्छ। त्यसो भएर फर्स्ट केसमा चाहिँ के छ भन्दा टाइम t इज इक्वल टु के भयो 1 year भयो, अनि CI इज इक्वल टु ₹450 दिएको कुराहरुलाई चाहिँ राम्रोसँग स्टडी गर्नुस्। CI कम्पाउन्ड इन्ट्रेस्ट इज इक्वल टु दिस थियो। अब फर्स्ट क्वेसनमा मैले के गरेँ थिएँ यसैलाई कन्टिन्यू गरेँ थिएँ। यसैमा यो CI को तल चाहिँ ठ्याक्कै अथवा वी नो भनेर चाहिँ तपाईले चाहिँ फर्मुला लेख्दा नि हुन्छ, त्यहीबाट गर्नुपर्छ भने CI को फर्मुला यसरी CI इज इक्वल टु P इयरली सिस्टम अनुसारको फर्मुला R/100 टु द पावर t - 1 यो CI को फर्मुला भयो। अब CI को फर्मुला यसरी गरिसकेपछि यो CI को ठिक तल चाहिँ CI को भ्यालु कति छ यहाँ 450 राख्न पाइन्छ। P 1 प्लस R को भ्यालु त निकाल्नु पर्ने हुन्छ है, अनि t को भ्यालु 1 दिएको छ। हो यति मात्रै गरेको थिएँ मैले फर्स्टमा पनि यसरी नि हो, तर फर्स्टमा यसरी वी नो भनेर चाहिँ यस्तो गरेको थिएन, यसैबाट डाइरेक्ट कन्टिन्यू गरेको थियो। अब यसैलाई के गर्न सकियो भन्दा 450 इज इक्वल टु P टाइम्स 1 प्लस R/100 माइनस 1। ओ यतिमै चाहिँ यस्तो टाइपको क्वेसनलाई चाहिँ यसलाई चाहिँ फर्स्ट मान्दियौँ। यो क्वेसनमा चाहिँ के भयो फर्स्ट मान्दियौँ। अब त्यसपछि टाइम वेस्ट नगरिकन सेकेन्ड केसमा जाउँ।
इन केस अफ सेकेन्ड भनेपछि सेकेन्ड केस गरौँ है त। सेकेन्ड केसमा हेर्नुहोस् त टाइम कति दिएको छ, टाइम बढेर कति भयो 2 इयर्स भयो। अनि त्यसपछि त्यसको CI कति छ भन्दा रुपिज 945। त्यसपछि फेरि पनि त्यही हो, CI को फर्मुला युज गर्नु पर्यो। CI इज इक्वल टु P टाइम्स 1 प्लस R बाई 100 टु द पावर T माइनस 1 अकॉर्डिंग टु इयरली सिस्टम। पुट द भ्यालु अफ CI इन सेकेन्ड केस। CI को भ्यालु कति छ 945 इज इक्वल टु P। अब 1 प्लस R को भ्यालु त निकाल्नु पर्ने हुन्छ, T को भ्यालु 2 माइनस 1 भयो हो। यसलाई हामी के मानौँ भन्दा सेकेन्ड मानौँ। अब यसरी हेर्नुहोस् त, यो फर्स्ट इक्वेसन भयो, यो सेकेन्ड इक्वेसन भयो। फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनमा P र R के छन्, भेरिएबलहरू छन्, अननोन छन्। अनि हेर्नुहोस् त P चाहिँ टाइम्स भएर आयो नि त, यहाँ P टाइम्स भएर आयो। यस्तो केसमा मैले योभन्दा अगाडिको प्रब्लमहरूमा पनि प्र्याक्टिस गर्दा यस्तो टाइपको क्वेसनहरू प्र्याक्टिस गर्दाखेरि डिभाइड गरेर चाहिँ यो P लाई क्यान्सल गरेको थियो भनेपछि अझ पनि डिभाइड गरिदिनुहोस्। डिभाइड गर्ने है त। अब डिभाइड गर्दाखेरि जुनसुकै इक्वेसनलाई अर्को रिमेनिङ इक्वेसनले चाहिँ डिभाइड गर्न पाइन्छ। डिभाइडिङ सेकेन्ड इक्वेसन बाई फर्स्ट। मैले चाहिँ यो सेकेन्ड अलिक ठुलो छ नि त भ्यालु, त्यसो भएर त्यो ठुलो भ्यालुलाई माथि गर्न चाहेँ। सेकेन्डलाई चाहिँ फर्स्टले डिभाइड गर्ने। अब डिभाइड गर्दाखेरि लेफ्ट ह्यान्ड साइडले डिभाइड गर्नु पर्यो। 945 यो लेफ्ट ह्यान्ड साइडमा छ सेकेन्ड इक्वेसनको, यसलाई माथि लेखौँ। अनि ठ्याक्क यसको तल लेफ्ट ह्यान्ड साइड अफ फर्स्ट इक्वेसन लेख्नु इज इक्वल टु। अब फेरि राइट ह्यान्ड साइडको चाहिँ के छ त्यो लेखौँ सेकेन्ड इक्वेसनबाट है। अनि त्यसपछि डिनोमिनेटरमा चाहिँ राइट ह्यान्ड साइड फर्स्ट इक्वेसनबाट के छ त्यो हेरेर अलिकति होसियारीका साथ लेख्नु पर्यो। अब फेरि पनि हेर्नुहोस् त, P त यहाँ क्यान्सल भयो। P क्यान्सल भइसकेपछि R बाँकी छ, तर यहाँ -1 भएर यसरी सेपरेट टर्म भएपछि हामीले लज अफ इन्डिसेस अनुसार क्यान्सल गर्न मिल्दैन। अब नमिलेपछि के गर्ने होला विचार गर्नुहोस् है। अलिकति हेर्नुहोस् त, ठ्याक्क फर्स्ट क्वेसनमा चाहिँ मैले कसरी गरेको थिएँ। फर्स्ट क्वेसन त अझ योभन्दा के थियो, कम्प्लिकेटेड थियो। अब विचार गर्नुहोस् त यहाँ कसरी गर्ने होला। 945 लाई त 450 ले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। त्यसको लागि त क्याल्कुलेटर छँदैछ, ठुलो कुरो भएन। हेर्दै गर्नुहोस्, विचार गर्दै गर्नुहोस् त। यो राइट साइडमा के गर्ने होला यसो दिमाग लगाउनुहोस् त। 945 डिभाइडेड बाई 450 गर्दा कति आयो भने लेफ्ट ह्यान्ड साइडमा भ्यालु कति आयो 2.1 आयो। अब राइट ह्यान्ड साइडमा चाहिँ के गर्ने होला त, यो -1 छ, डिफ्रेन्ट टर्म छ, क्यान्सल पनि गर्न मिलेन डाइरेक्ट। गजब छ। अब के गर्ने होला। ओ फर्स्ट क्वेसन त योभन्दा कम्प्लिकेटेड थियो। त्यो क्वेसन त हामीले गरेर आइसक्यौँ। यो भनेको त अझ सजिलो हो। फर्स्ट क्वेसनमा कि यहाँ पावर 4 थियो, यहाँ पावर 2 थियो, अहिले त यहाँ पावर 2, यहाँ पावर 1, अझ सजिलो भएर आयो। अब हेर्नुहोस् है त, अब के गर्ने भने यो जुन छ नि यसलाई A मानेर यो A स्क्वायर भयो। अनि यो 1 लाई चाहिँ B मानेर 1 स्क्वायर गर्दाखेरि यसलाई चाहिँ A स्क्वायर माइनस B स्क्वायर को फर्मुला युज गर्न मिल्छ। भनेपछि यो न्युमेरेटरमा A स्क्वायर माइनस B स्क्वायर को फर्मुला युज गरिदिनुहोस्। त्यो गर्दाखेरि यो पुरै यो बेस 1 प्लस R बाई 100 लाई A मान्नु पर्यो। अनि यसलाई यो ब्र्याकेट भित्रको 1 लाई के मान्नु पर्यो, B। भनेपछि A स्क्वायर माइनस B स्क्वायर। अब A प्लस B, A माइनस B। A भनेको यो भयो, हेर्नुहोस् त, यो के हो, A भयो प्लस B। त्यसपछि फेरि यो A भयो माइनस B। अब डिनोमिनेटरमा त केही गर्नुपर्ने छैन। डिनोमिनेटरको त्यो होला त्यही एज इट इज लेखिदिनुहोस्। 1 प्लस R बाई 100 माइनस 1 यो डिनोमिनेटरमा छ। अब न्युमेरेटर डिनोमिनेटरमा हेर्नुहोस् त, यहाँ टाइम्स छ, यो दुईटा सेम छ, यो क्यान्सल गर्न मिल्यो। हो यसरी A स्क्वायर माइनस B स्क्वायर युज गरिसकेपछि यसरी क्यान्सल हुँदो रहेछ। अनि यहाँ हामीले डिभाइडिङ गरेपछि यो PP क्यान्सल हुँदो रहेछ। भनेपछि डिभाइड किन गरियो, यसले चाहिँ आन्सर थियो है त। अब त्यसपछि
2.1 इज इक्वल टु यो +1 एड गर्दा 2 प्लस r बाई 100 भयो। अनि त्यसपछि हेर्नुस् त यो 2 त कन्स्ट्यान्ट हो, यो त फ्री छ, भेरिएबल छैन, लेफ्ट ह्यान्ड साइडमा ट्रान्सपोज गरिदिनुस्। 2.1 माइनस 2 इज इक्वल टु के भयो r बाई 100। अनि त्यसपछि यो सबट्र्याक्ट गर्दाखेरि कति आयो 0.1 इज इक्वल टु r बाई 100। अब त हाम्रो राइट ह्यान्ड साइडमा हेर्नुस् त सिंगल फ्र्याक्सन छ, सिंगल टर्म छ, अनि लेफ्ट ह्यान्ड साइडमा पनि एउटा मात्रै छ टर्म भनेपछि क्रस मल्टिप्लाई गर्नु मिल्यो। 100 ले चाहिँ यसलाई मल्टिप्लाई गर्दा कति आउँछ 10 r को भ्यालु कति आयो 10% पर एनम। अब p को भ्यालु सम मनी निकाल्नुलाई आइदर वी हैव टु पुट द भ्यालु अफ r इन फर्स्ट इक्वेसन और इन सेकेन्ड इक्वेसन। पुटिङ जहाँ तपाईलाई चाहिँ सजिलो लाग्छ त्यहाँ पुट गर्नुस्। पुटिङ r इज इक्वल टु 10 इन इक्वेसन फर्स्ट। इक्वेसन फर्स्ट अलिकति सिम्पल फर्ममा छ। इक्वेसन फर्स्टमा 450 हो इज इक्वल टु यहाँ p छ, अनि त्यसपछि 1 प्लस r को भ्यालु कति 10 बाई 100 अनि माइनस 1 हो। यो भयो इक्वेसन फर्स्टमा हामीले यो r को ठाउँमा चाहिँ 10 राखेको। त्यसपछि हेर्नुस् त यहाँ त गजब रहेछ, यहाँ त क्यान्सल गरेको थिएन तर यहाँ क्यान्सल गर्न मिल्यो। त्यो पनि क्यान्सल गर्नु त मिल्छ, नमिल्ने कुरै भएन। 450 इज इक्वल टु p टाइम्स यो के भयो 10 बाई 100। 10 बाई 100 यो 0 0 कट। त्यसपछि क्रस मल्टिप्लाई गरिदिनुस्। 450 टाइम्स 10 इज इक्वल टु p भयो। देयरफोर p इज इक्वल टु कति आयो रुपीज 4500। अब यसरी कन्क्लुजन लेख्नु त सजिलो भयो। प्रिन्सिपल इज रुपीज 4500 एन्ड रेट अफ इन्ट्रेस्ट इज 10% पर एनम भनेर कन्क्लुजन लेख्नुस्। हो आजको यस भिडियोमा चाहिँ हामी यति मात्रै गर्छौँ। यसपछि अर्को एउटा भिडियो अलिकति अझ कम्प्लिकेटेड प्रब्लमहरूको बारेमा चाहिँ डिस्कसन गर्छौँ। धन्यवाद। तपाईहरुले चाहिँ हाम्रो च्यानललाई चाहिँ माया गरेर हेरिराख्नु भएको छ। अझ चाहिँ लाइक शेयर पनि गरिदिनुस् है, अनि सब्स्क्राइब पनि यसो बढाइदिनुस् र चाहिँ भिडियोलाई चाहिँ अझ हेर्ने गर्नु होला। किन भन्दा प्रब्लमहरू अब चाहिँ हामी अब चाहिँ भिडियोहरू बनाउँदै गर्छौँ र इम्पोर्टेन्ट प्रब्लमहरूको बारेमा डिस्कसन गर्दै गर्छौँ। त्यस्तो केही छ भने हजुरहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।